warm welcome from top of the dhampus haina ke bhayo hajur lai look at me haina pasari ko background ma view herna chaina kasto bhayo aaja gai chai ma chafan kasto chha gai chai naya ho ani ma chai usko bhai ho haina sabale maya gardinu mero dai lai haina love from dhampus गुड मर्निंग फ्रम दम्पुस है गाइज दम्पुसको भ्यूज हेर्नु त दामी दामी है होप इन्जोय गर्नुहुन्छ होला हिमाल हेर्नुपर्छ भोपाल होइन यस्तो दामी अलिकति छिटो उठ्नुपर्ने हो सारा उठ्ने होइन उठ्ने होइन अनि कस्तो भलो खिच्न हो बिहान उठ्नु परेन अब जानु परेन कसलाई अङ्गालाई दाइलाई झन् बिहा भयो भन्दा स्टार्टस देख्दैछु फेसबुकमा के हो खासमा बिहा भइसक्यो त बुढाबुढी हो क्या मलाई राम्री राम्री केटीले मात्र हेर नराम्रीले नहेर है अस्ट्रेलिया भइसक्यो अस्ट्रेलिया लान्छु के चालको ठिक छ नि होइन ल मैले सोध्नु लागेको तिमी सोधिरह के हो यो तरिका भएन नि के छ अनि तिमी अहिले कहाँ छौ बाबु राजा हामी चाहिँ दम्पुसतिर है गाइज है अनि यो दम्पुस भन्ने ठाउँमा तिमी विशेष कस्तो लाग्यो यहाँको ठाउँ ठाउँ त नि बबालै हो नि कसरी बबालो बाबु राजा द प्लेस वेयर आई हैवन मिट्स होइन त्यो बबाल नभएको ठाउँमा हामी आउँदै आउँदैन नि त्यही त कसरी बबालो त बाबु राजा बाहिर यसो एकचोटि उठेर बाहिर हेर्नुहोस् त यता हिमाल अगाडि हिमाल पछाडि ताल अनि यसो ह्याबनु भएन एउटा सानो पोखरीलाई ताल भनिन्छ ताल भनिन्छ पानी जम्मा भयो भने ताल भनिन्छ पानी जम्मा भएको हरेक ठाउँलाई ताल भनिन्छ मोटर बाटोमा पनि विभिन्न तालहरू होला एकदम नेपालमा त त्यो बाटो भन्छ पिजनहरू खाल्टाहरू खुल्टी हुन्छ त्यो पानी हुन्छ त्यो तालै ताल हो कि यता ताल उता ताल अनि यो बाटोमा हुने तालको बारेमा के छ त राय हजुर बाटोमा हुने तालको बारेमा के छ त त्यो ताल खासमा ताल होइन त्यो बेताल हो होइन त्यस्तै हो नेपाल सरकारलाई सोध्नु पर्छ के भयो फेरि अर्को हाम्रो भाइ हुनुहुन्छ बाबु कति निन्द्रा लाख आउँदै एक्लै सुते खाऊ त तिमी त नवीन भाइ कुम्भ गर्न भाइ अब घर जाने बेला सुतम रे बाबु उठ फेरि सुतिर नारायण सर नारायण सर यहाँ सुत्यो कि फेरि उठ नि त बाबु माथि भिउटारमा जाने हामी अब हामी टकको ब्रेकफास्ट भनेर गाइज भ्युटाहरूतिर गइन्छ हाम्रो नारायण सरले लानुहुन्छ होइन भ्युटाहरूमा के भयो ल ह्यान्डसम कहाँ जाने बाबु म मेरो कोठामा जान्छु हेलो र नाम यो छेउको हिमाल कुन हो बुझाइदिन्छु यो चाहिँ यो कुन रोशन दाइ हो यो धौलागिरी यता देखाउनु यताकै भ्याइएछ होइन उतातिर पुगिसक्यो ऊ त्यो पछाडिको सानो पार्ट देखियो होइन त्यो हिमचुली हो अनि यो माछा फुस्रे भयो अनि यो कुन हो दाइ अन्नपूर्ण हो द्याट्स द पोइन्ट ऊ त्यो सगरमाथा होला अब यो हेर्न कति वर्षपछि आउने हो त नि हो दाइ दुई वर्षपछि भाइ रन्केर आउँछ नि रन्केर आउँछ है स्पोर्ट बाइक किनेर अर्को भाइ दुईजना भाइ चाहिँ हिजोको बारबी यही छ खानेकुरा यसरी खेर फाल्नु मान्छेको प्लान हो हिजो मेरो प्लान हो मैले फालेको
हामी चाहिँ हिजो यहाँ बसेर खाना खाएको है टक्क लगाएर राम्रो छ ठाउँ धम्पुस आइदिनु होला घुमिदिनु होला धम्पुसको धम्पुसको को को हुनुहुन्छ सबैजनाले हेरिदिनु होला आरसी राइडर करुणको ब्लगबाट आउँछ है चिया बनाएको हो कि के हो र चिया पाकिसक्यो ए ब्रेकफास्ट हो ए हुन्छ हुन्छ भ्युटारमा जाँदै है गाइज हामी चट्टो पारामा आउनु नवीन भाइ केटाहरू आउँदैछु होटेलमै है भ्युटार जाने हाम्रो नारायण सर हाम्रो भान्जा हामी चिल्याक्स पारामा हामी अहिले चाहिँ धम्पुसको भ्यू टावर हेर्न जाँदैछौँ यहाँनिर हामीले धम्पुस ताल देख्न सक्छौँ ए धम्पुस ताल है हजुर धम्पुस ताल यो चाहिँ धम्पुस ताल है गाइज है धम्पुसको ताल है धम्पुस ताल होइन हामी सबैको रक्षा गरौँ ल दामी सिटी छ उकालो हिँड्नुपर्छ है गाइज केटाहरू स्याहाँ स्याहाँ भइसक्यो क्या तिमीलाई तिमीलाई त्यो बेलामा चुरु चुरु नखाएको केटाहरू भनेको टेर्दैन होइन त्यो हिँड्नु गाह्रो हुन्छ नि गाइज सस है घट्ती हुने भयो दामी छ सिटी पनि ल राइट गाइज है फाइनल्ली हामी धम्पुस भ्यू टावरमा आइसकेको छौँ होइन केटाहरू त यहाँ त आउँदैछ तल हिँड्न सकेन हामी त यहाँ पुरा के भन्छ प्रथम भयो नि हामी फर्स्ट फर्स्ट सेकेन्ड हाम्रो ग्रुप चाहिँ फर्स्ट है अर्को लुजरहरू चाहिँ आउँदैछ मिठो भ्यू टावर छ ल यहाँ अब कस्तो देखिन्छ भ्यू हेरौँ यहाँबाट सिनेमेटिक्स हेर्नुपर्छ है गाइज र हाम्रो लुजरहरू आयो लास्टमा लुजर ग्याङ उडेर बसेर वेलकम टु धम्पुस भ्यू टावर थ्याङ्क यू सो मच गिटारमा एउटा हानिदिनु पऱ्यो होइन गिटारमा एउटा खिच्छु न साथी रुख न खिच्ने होइन कि बजाउनलाई अहिले खिच्ला जस्तो नि गिटार खस्यो नछ गाइज म केही बोलिनँ जस्ट वाउ मात्र है यहाँबाट देखिने भ्यू छ है बबाल वाउ सोलाट गाई अब हामी चाहिँ अब धम्पुसबाट कम ब्याक टु पोखरा है त्यहाँबाट चाहिँ कस्तो रेडी छ है जानलाई अब जाँदै हाम्रो सुलभ भाइ सागर भाइ के छ सागर भाइ ठिक छ रमाइलो पनि होइन सुलभ ल बस्छ तिमी मसँग होला नि बस्ने ल बस्छ एकदम धम्पुसको बाटो नयाँ नयाँ जस्तो छ है गाइज भर्खर भर्खर खने जस्तो त्यो पहिलाको भन्दा धेरै राम्रो छ राति आउँदा बाटो कस्तो चाहिँ देख्थेन तेल बचाओ अभियान न्युट्रलमा सर घट्टी खोलासम्म फाइनल्ली अब त दामी बाटो आयो गाइज होइन अब घट्टी खोला नि आउँछ एकछिनमा त्यसपछि ह्याम्जाको हाइवे बबाल रोड आउँदैछ बबाल रोडमा भेटौँला है त के छ र हामी चाहिँ घट्टी खोला आइपुगेको अवस्था हो यो अब यहाँबाट चाहिँ हामी ह्याम्जातिरको बाटो जान्छौँ है बाट आयो अब यहाँ थुप्रै अब रङ सिकाइन्छ है बगाल पारामा किन अब यहाँ पुरिन्छ केटाहरूलाई
त्यस्तै जाउँला है त ठिक छैन होइन हामी सबको भ्लग राखिदिने हाम्रो भान्जे राजा नवीन भाइ सागर भाइ लक्ष्मण भाइ भलो देखाइदिन्थे होइन एउटा ग्रुप फोटो नि चाहियो हो ल ठिक छ टुडेज भ्लग अब यहाँ इन्ड हुन्छ है सागर भाइको घरमा अब हामी चाहिँ यहाँबाट आफ्नो गन्तव्यतिर लागिन्छ नवीन भाइ आफ्नोतिर हाम्रो भान्जर सर अर्कोतिर ऊ उहाँ हाम्रो सरहरू आफ्नो गन्तव्यतिर सो किप सपोर्टिङ मी किप लभिङ मी बाई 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 गाइज ल ल बाई बाई आमा बाई बाई